फाइनली लगानीकर्ताहरुको निकै लामो समयको पर्खाइपछि घोडा सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडको शेयर लगानीकर्ताहरुको डीमैट अकाउन्टमा ट्रान्सफर भइसकेको छ। साथै थ्री स्टार हाइड्रो पावर कम्पनी लिमिटेडको शेयर पनि एकैसाथ लगानीकर्ताहरुको डीमैट अकाउन्टमा ट्रान्सफर हुन सफल भएको छ। यसर्थ आजको यस भिडियोमा रहेर हामीले अब यी दुई कम्पनीहरुको शेयर कहिलेदेखि दोस्रो बजारमा कारोबारमा आउलान, कुन कम्पनीले कारोबारको लागि ओपनिङ प्राइस कति रुपियाँसम्म पाउला त, कुन कम्पनीमा हामीले 10 कि त शेयर हाट पार्न सफल भएको खण्डमा कति रुपियाँसम्म नाफा कमाउने सम्भावना रहेको छ, घोडा सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडको सेयरलाई हामीले लङ टर्मसम्म होल्डिङ गर्ने कि सत्तममा हाई प्राइस गएको बेलामा सेल गरी प्रफिट बुक गर्ने त, यो सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरूले थ्री स्टार हाइड्रो पावर कम्पनी लिमिटेड र घोडा सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडमध्ये कुनै एक कम्पनीको या दुवै कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको छ भने यो भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगर लागौ विषयवस्तुतर्फ नै। थ्री स्टार हाइड्रो पावर कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि करिब 4,92,500 किता, वैदेशिक लगानीकर्ताहरूको लागि 73,875 किता आइपिओ निष्कासन गरेको थियो। जसमध्ये आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको सेयरमा बाँकी रहेको सेयर थप गरी करिब 6,13,162 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको थियो। यस्तै कम्पनीका कर्मचारीहरूको लागि 54,775 किता र म्युचुअल फन्डको लागि 36,968 किता गरी कुल 12,31,250 किता आइपिओ निष्कासन गरेको थियो। यसरी राम्रै सङ्ख्यामा आइपिओ निष्कासन गरेको थ्री स्टार हाइड्रो पावर कम्पनी लिमिटेडको सर्वसाधारण लगानीकर्ताहरूतर्फको आइपिओ असार 19 गते नै बाँडफाट सम्पन्न भएको थियो भने लगानीकर्ताहरूको करिब एक महिनाको पर्खाइपछि फाइनल्ली यो कम्पनीको सेयर डिमेट अकाउन्टमा ट्रान्सफर भइसकेको छ। तर अहिले नै नेप्सीमा भने लिस्टिङ भएको छैन। यसरी लगानीकर्ताहरूको डिमेट अकाउन्टमा ट्रान्सफर भइसकेको थ्री स्टार हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर आज वा भोलि शुक्रबारसम्म नेप्सीमा लिस्टिङ हुने हाई चान्स रहेको छ। यदि भोलिसम्म नेप्सीमा लिस्टिङ भयो भने अब यो कम्पनीको सेयर आइतबारदेखि कारोबारमा आउनेछ भने अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा थ्री स्टार हाइड्रो पावर कम्पनी लिमिटेडको प्रति सेयर नेटवर्थ 85.65 रुपियाँ रहेको छ भने अर्निङ पर सेयर इपिएस यानि कि प्रति सेयर आम्दानी 10.22 रुपियाँ लसमा रहेको छ। यसरी हेर्दा यो कम्पनीमा एक किता सेयर हाट पार्ने लगानीकर्ताहरूले 10.22 रुपियाँ र 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूले 102.20 रुपियाँको लसमा चाहिँ पहिले नै गएको देखिन्छ। तर 10 किता सेयर हाट पारेका लगानीकर्ताहरूलाई सत्तमै हाई प्राइस गएको बेलामा सेल गरी प्रफिट बुक गर्दा भने यस्तो खासै असर पर्दैन। नेप्सेले हरेक कम्पनीलाई त्यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमाको प्रति सेयर नेटवर्क अर्डरमा तेस्रोको 3 गुणासम्म मूल्य रेन्ज यानि कि ओपनिङ रेन्ज प्रदान गर्ने हुँदा थ्री स्टार हाइड्रो पावर कम्पनी लिमिटेडलाई पनि करिब 85.65 रुपियाँदेखि यसैको 3 गुणाले हुनाउने 256.95 रुपियाँसम्मको ओपनिङ रेन्ज प्रदान गर्नेछ। र सोही ओपनिङ रेन्जको अर्डरमा ओपनिङ रेन्जकै तल्लो विन्डो र माथिल्लो विन्डोको बिचबाट ओपनिङ प्राइस निर्धारण गर्ने हुँदा यो कम्पनीले पहिलो कारोबारको लागि करिब 85.65 रुपियाँदेखि 256.95 रुपियाँको बिचबाटै ओपनिङ प्राइस पाउनेछ र निरन्तर कारोबारमा आउनेछ। तर पछिल्लो समय दोस्रो बजारमा कारोबार भइरहेका म्याक्सिमम् कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो विन्डोबाटै ओपनिङ प्राइस पाइ निरन्तर कारोबारमा आइरहेका छन्। जसअनुसार थ्री स्टार हाइड्रो पावर कम्पनी लिमिटेडले पनि ओपनिङ रेन्जको माथिल्लो विन्डोबाटै ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। यसरी ओपनिङ प्राइस पायो भने यो कम्पनीको पहिलो कारोबार नै करिब 256 रुपियाँदेखि सुरु हुन सक्ने सम्भावना रहेको छ। यसरी राम्रै ओपनिङ प्राइस पाए थ्री स्टार हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर निरन्तर कारोबारमा आयो भने यो कम्पनीमा 10 किता सेयर हाट पार्ने भाग्यमानी लगानीकर्ताहरूले करिब 2500 देखि 4000 सम्मको नाफाको आश गर्न सकिन्छ। त्यसकारण तपाईँहरूले यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुनुभएको छ भने 3000 भन्दा माथिको प्राइस गयो भने यो कम्पनीको सेयरलाई सेल गरी प्रफिट बुक गर्दा पनि हुन्छ। यसरी थ्री स्टार हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर लगानीकर्ताहरूको डिमेट अकाउन्टमा ट्रान्सफर भए पश्चात अब अर्को हप्तादेखि नै कारोबारमा आउनेछ। तपाईँहरूले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुभएको छ या छैन कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। अब कुरा गरौँ घोडा सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। घोडा सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 3,97,190 किता र वैदेशिक लगानीकर्ताहरूको लागि 7,54,661 किता आइपिओ निष्कासनमा ल्याएको थियो। यसरी यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 100 रुपियाँ अङ्कित मूल्यमा 300 रुपियाँ प्रिमियम थप गरी 400 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गरेको थियो। जसअनुसार आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले करिब 4000 रुपियाँ लगानी गरेर 10 किता सेयर हाट पार्न सफल हुनुभएको थियो भने वैदेशिक लगानीकर्ताहरू र सर्वसाधारण लगानीकर्ताहरूको लागि 100 रुपियाँ अङ्कित मूल्यमा 335 रुपियाँ प्रिमियम थप गरी 435 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गरेको थियो। जसअनुसार यो कम्पनीको आइपिओमा 10 किता सेयर खरिद गर्नको लागि सर्वसाधारण तथा वैदेशिक लगानीकर्ताहरूले करिब
4,350 रुपियाँ लगानी गर्नु परेको थियो। यसरी निकै महँगो मूल्यमा आइपिओ निष्कासन गरेको यस कम्पनीले कम्पनीका कर्मचारीहरूको लागि 3,77,361 किता, म्युचुअल फन्डहरूको लागि 3,28,961 किता सेयर निष्कासन गरी बाँकी रहेको सेयरमा सर्वसाधारण लगानीकर्ताहरूको लागि स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बाँकी रहेको सेयर थप गरी करिब 69,11,670 किता सेयर निष्कासनमा ल्याएको थियो। यसरी निकै धेरै सङ्ख्यामा र निकै महँगो मूल्यमा आइपिओ निष्कासन गरेको यो कम्पनीको आइपिओ बाँडफाट पनि असार 31 गते नै भइसकेको थियो भने लगानीकर्ताहरूको केही लामो समयको पर्खाइपछि फाइनल्ली यो कम्पनीको सेयर लगानीकर्ताहरूको डिमेट अकाउन्टमा ट्रान्सफर पनि भइसकेको छ भने अब यो कम्पनीको सेयर पनि आज या भोलिमा नेप्सीमा लिस्टिङ भई अर्को हप्तादेखि यानि आइतबारदेखि कारोबारमा हुने हाई चान्स रहेको छ। आज या भोलिमा यो कम्पनीको सेयर नेप्सीमा लिस्टिङ हुन सकेन भने पनि अर्को हप्ताको सोमबार या मङ्गलबारदेखि कारोबारमा आउनेछ। त्यस पछाडि यो कम्पनीमा सेयर हाट पार्न सफल हुनुभएका तपाईँहरू सम्पूर्णले इन्भेस्ट गर्न पाउनुहुनेछ। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा घोडा सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडको प्रति सेयर नेटवर्थ 226.61 रुपियाँ रहेको छ भने अर्निङ पर सेयर इपिएस यानि कि प्रति सेयर आम्दानी 6.81 रुपियाँ रहेको छ। यसरी यो कम्पनीमा एक किता सेयर हाट पार्ने लगानीकर्ताहरूले 6.81 रुपियाँ र 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूले करिब 68.10 रुपियाँको नाफा चाहिँ पहिले नै कमाएको देखिन्छ भने नेप्सेले हरेक कम्पनीलाई त्यस कम्पनीको आइपिओ निष्कासन गर्ने समयमाको प्रति सेयर नेटवर्कको आधारमा त्यसैको 3 महिनासम्म मूल्य रेन्ज यानि कि ओपनिङ रेन्ज प्रदान गर्ने हुँदा यो कम्पनीलाई पनि यसको प्रति सेयर नेटवर्क 226.61 रुपियाँदेखि यसैको 3 गुणाले हुनाउने 679.83 रुपियाँसम्मको ओपनिङ रेन्ज प्रदान गर्नेछ र सोही ओपनिङ रेन्जको आधारमा ओपनिङ रेन्जको तल्लो बिन्दु र माथिल्लो बिन्दुको बिचबाटै ओपनिङ प्राइस पनि पाउने हुँदा यो कम्पनीले पहिलो कारोबारको लागि ओपनिङ प्राइस 226.61 रुपियाँदेखि 679.83 रुपियाँसम्म पाउनेछ। यसरी राम्रै ओपनिङ प्राइस भई यो कम्पनीको सेयर कारोबारमा आयो भने हामीले किनबेच गर्न पाउनेछौँ भने पछिल्लो समय दोस्रो बजारमा कारोबार भइरहेका म्याक्सिमम् कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस भई निरन्तर कारोबारमा आइरहेका छन्। जसअनुसार घोडा सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाउन सफल भयो भने पहिलो कारोबार करिब 679 रुपियाँदेखि सुरु हुने देखिन्छ। यसरी निकै धेरै सङ्ख्यामा आइपिओ निष्कासन गरेको र प्रति सेयर नेटवर्कको आधारमा पछिल्लो समय आइपिओ निष्कासन गर्ने सम्पूर्ण कम्पनीहरूमा सबैभन्दा धेरै प्रति सेयर नेटवर्क भएको घोडा सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडको आइपिओ दोस्रो बजारमा कारोबारमा आयो भने यो कम्पनीमा 10 किता सेयर हाट पार्ने भाग्यमानी लगानीकर्ताहरूले करिब ₹4,000 माथिको लगानी गर्दा करिब 6,000-8,000 माथिको प्राइसमा सेल गर्न पाउने देखिन्छ। यानि कि करिब 2-4 सयको नाफा चाहिँ यो कम्पनीको प्रति कितामा कमाउन सकिने सम्भावना अहिलेको सिचुएसन अनुसार देख्न सकिन्छ। यसरी दोस्रो बजारमा कारोबारमा आए पश्चात कम्पनीले राम्रो पर्फर्मेन्स देखायो र यो कम्पनीले प्रफिटहरू पनि जेनेरेट गर्दै गयो र राम्रा खेलाडीहरूले यो कम्पनीको सेयरलाई अलि माथिसम्म लग्यो भने त्योभन्दा माथिको प्राइसमा पनि कारोबार हुन सक्छ। अन्यथा आइमी लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड जस्तो निकै राम्रो वित्तीय अवस्था भएको कम्पनीको सेयर प्राइसको हालत हेर्दा यो कम्पनीमा पनि करिब 6,000-8,000 माथिको सेयर प्राइस 10 कितामा पुग्ने सम्भावना अलिक कम नै देखिन्छ। यसर्थ यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुनुभएका लगानीकर्ताहरूले यो कम्पनीको सेयरलाई सत्तमै हाई प्राइस गएको बेलामा सेल गरी प्रफिट बुक गर्दा पनि हुन्छ र केही समय होल्ड गरी यो कम्पनीको मार्केटको कन्डिसन हेरेर सेल गर्दा पनि हुन्छ। यसरी फाइनली लगानीकर्ताहरूको लामो समयको पर्खाइपछि 3-स्टार हाइड्रोपावर कम्पनी लिमिटेड र घोडा सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडको सेयर डिमेट अकाउन्टमा ट्रान्सफर भइसकेको छ र सम्भवतः अब आइतबारदेखि या सोमबार मङ्गलबारसम्म यो कम्पनीको पहिलो कारोबार सुरु हुनेछ। त्यस पश्चात तपाईँहरूले यो कम्पनीको सेयर इन्भेस्ट गर्न पाउनुहुनेछ। यो सँगै आजको भिडियो यति नै। तपाईँहरूलाई के लाग्छ, घोडा सिमेन्ट इन्डस्ट्री कम्पनी लिमिटेडको सेयर प्राइस कहाँसम्म पुग्ला त? आफ्नो प्रेडिक्सन कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।